안녕하세요 साथीहरू नमस्कार मेरो eps-klt कोरियन च्यानलमा तपाईहरुलाई स्वागत छ कोरियन भाषा सिक्नको लागि eps-klt कोरियन च्यानल सब्स्क्राइब गर्नुहोला ल आज हामी अनियमित क्रिया फुलक्युजिक थोङसाको बारेमा पढ्न गइरहेका छौं बुझ्न गइरहेका छौं ल फुलक्युजिक थोङसा अथवा इरेगुलर भर्ब फाचिम र रु उ द ब स र ह हुन्छन् नियमित क्रिया भनेको नियमअनुसार रूप परिवर्तन हुने क्रियालाई भनिन्छ भने परिवर्तन गर्दा नियमअनुसार नबदलिने क्रियालाई अनियमित क्रिया भनिन्छ जसको फाच्छिमको रूपमा र रु उ द ब स र ह हुन्छन् र फाच्छिम फुलक्युजिक भनेको यदि र फाच्छिम भएको क्रिया वा विशेषण पछाडि जोडिने शब्द पछाडि न ब र सबाट सुरु भएको छ भने र फाच्छिम हटेर प्रयोग हुन्छ दोस्रो नियम र फाच्छिम फुलक्युजिक यदि र फाच्छिम भएको क्रिया वा विशेषण पछाडि जोडिने शब्द र फाच्छिमबाटै सुरु भएको छ भने अगाडिको र फाच्छिम हटेर प्रयोग हुन्छ फाच्छिम न ब र स आउँदाखेरि खाल्दा तिखार्नु खाल VST भयो खाल प्लस बनिदा इक्वल टु खाम्निदा हुन्छ यसमा र हटेर गएको छ खाल VST को फाच्छिम र छ र पछाडिको ब सँग आउँदा र हटेर खाम्निदा भएको छ त्यस्तै अयो आयोसँग आउँदा नियम अनुसार नै परिवर्तन हुन्छ आयो अयोमा खाल VST मा खाल प्लस आयो खरायो अनि मान्दुल्दामा मान्दुल प्लस अयो मान्दुरयो हुन्छ यसमा चाहिँ क्रियाको रूप परिवर्तन हुँदैन पछाडि ब र स न र स आउँदाखेरि पनि तपाईको क्रियाको स्वरूप परिवर्तन जस्तै खाल प्लस नुन खानुन खासेयो खाल प्लस सेयो खासेयो मान्दुल प्लस मान्दुनुन मान्दुसेयो यसरी न र स आउँदा पनि र फाच्छिम हटेर प्रयोग हुन्छ त्यस्तै भर्बहरू हेरौँ हामी खाल्दा तिखार्नु खल्दा झुन्ड्याउनु नाल्दा उड्नु नोल्दा खेल्नु थाल्दा माथि उचाल्नु थुल्दा घुमाउनु तदुल्दा हल्ला गर्नु तल्दा काप्नु मान्दुल्दा बनाउनु र माल्दा रोल गर्नु है ल यसमा चाहिँ तपाईको बनिदासँग आउँदाखेरि र हटेको छ र अयो आयोमा र हटेको छैन र नुन र सेउसँग पनि हाम्रो र हटेर प्रयोग भएको छ त्यस्तै मुल्दा टोक्नु मिल्दा धकेल्नु बल्दा कमाउनु बुल्दा फुक्नु फिल्दा माग्नु साल्दा बस्नु बाँच्नु सुल्दा सोर्नु आल्दा थाहा हुनु अल्दा कठ्याङ्ग्रिनु र यल्दा खोल्नु यसमा पनि तपाईको पछाडि ब आउँदाखेरि र हटेर भनिदा भएको छ अयो आयोमा स्वरूप परिवर्तन भएको छैन र नुनमा पनि नुन र सेयोमा पनि फेरि स्वरूप परिवर्तन भएर र हटेको छ त्यस्तै उल्दा रुनु थल्दा टकटक्याउनु फिल्दा बेच्नु फुल्दा खोल्नु हल्दा ध्वस्त पार्नु हन्दुल्दा हल्लाउनु खिल्दा लामो हुनु खानुल्दा पातलो हुनु मल्दा टाढा हुनु छिल्दा भिजेको चिसो हुनु थाल्दा गुलियो हुनु यिनीहरू सबैमा पनि तपाईको बनिदामा आउँदा र हटेको छ भने अयो आयोमा र हटेको छैन नुन र सेउमा पनि तपाईको र हटेको छ यसमा खिल्दा मल्दा छिल्दा र थाल्दामा चाहिँ सेउमा प्रयोग आउँदैन दोस्रो नियममा जाउँ यदि र फाच्छिम भएको क्रिया विशेषण पछाडि जोड्ने शब्द र फाच्छिमबाटै सुरु भएको छ भने अगाडिको र फाच्छिम हटेर प्रयोग हुन्छ त्यस्तै र फाच्छिम भएको पछाडि उ आउँछ भने उ पनि हटेर जान्छ यसमा हेर्नुस् मान्दुल प्लस उल गयो
पहिला र फाचिम पछाडिको उ हट्छ र मात्र बाँकी रहन्छ। त्यसपछि हुन्छ तपाईको मान्दुल प्लस ल गयो। अब र फाचिम भएको क्रिया विशेषण पछाडि जोड्ने शब्द र फाचिमबाट सुरु भएको छ भने अगाडिको र फाचिम हटेर प्रयोग हुने नियम अनुसार मान्दुल प्लस र गयो इक्वल टु मान्दु र गयो हुन्छ र तपाईको रसँग जोड्दाखेरि लास्टमै मान्दु गयो नै हुन जान्छ। मान्दुल प्लस र गयो मान्दुल गयो, मान्दुल प्लस लगायो मान्दुल गायो र मान्दुल प्लस लुक्यो मान्दुल गयो। यो यसरी तपाईको पछाडि र फाचिम आउँदाखेरि पनि अगाडिको र फाचिम हटेर जान्छ। अब यसमा बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा के छ भने मान्दुल प्लस उ र खादा तपाईको उ आएको छ। ल पहिला रो फाचिम आएको पछाडिको उ हट्छ र मात्र बाँकी रहन्छ र मान्दुल प्लस र खादा भयो। यसमा पछाडि आउने र फाचिम नभएर पूर्ण अक्षर भएको कारण अगाडिको र फाचिम हट्दैन। मान्दुल प्लस र खादा इक्वल टु मान्दुल ल खादा हुन्छ। यसको मतलब के हो भने र फाचिम पछाडि फेरि र फाचिम नै जोड्दा अगाडिको र फाचिम हट्छ, तर र फाचिम पछाडि फेरि र फाचिम बाहेकका र आएका छ भने अगाडिको र फाचिम हट्दैन। माथिकोमा हेर्नुहोस् मान्दुल प्लस र गयोमा तपाईको पछाडि पनि र फाचिम भएकोले मान्दुल गयो अगाडिको र फाचिम हट्यो, तर मान्दुल ल खादामा चाहिँ तपाईको पछाडिमा आउने र चाहिँ फाचिम नभएर पूर्ण अक्षर भएको कारण मान्दुल ल खादा अगाडिको फाचिम नहटेर प्रयोग भएको छ। फेरि दोहोर्याउँ, यदि र फाचिम भएको क्रिया विशेषण पछाडि जोड्ने शब्द न ब र सबाट सुरु भएको छ भने र फाचिम हटेर प्रयोग हुन्छ। यदि र फाचिम भएको क्रिया वा विशेषण पछाडि जोड्ने शब्द र फाचिमबाटै सुरु भएको छ भने अगाडिको र फाचिम हटेर प्रयोग हुन्छ। त्यस्तै र फाचिम भएको पछाडि उ आउँछ भने उ पनि हटेर जान्छ। र फाचिम पछाडि फेरि र फाचिम नै जोड्दा अगाडिको र फाचिम हट्छ, तर र फाचिम पछाडि फेरि र फाचिम बाहेकका अन्य र आएको छ भने अगाडिको र फाचिम हट्दैन। हस्, यस्तै भिडियोहरू हेर्नको लागि मेरो eps-klt कोरियन च्यानल सब्स्क्राइब गर्नुहोला। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला। 안녕히 계세요।